चिकित्त बिरामी नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको जे के भन्नुहुन्छ मिरगौलाले राम्ररी काम गर्न सकेन सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराउने सरकारको तयारी कक्षा छदेखि बाह्रसम्मका पन्ध्र लाख छात्रा लाभान्वित हुने आर्थिक अनियमिततामा मुछिएका राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नर श्रेष्ठमाथि छानबिन गर्न सञ्चालक समितिलाई मन्त्री परिषदको निर्देशन एन्सेलको रकम फुकुवा गर्न सघाएको आरोप कोइलाको प्रयोग बन्द गर्न संयुक्त राष्ट्रसङ्घको आग्रह कोइलाको अत्याधिक प्रयोगले कार्बन उत्सर्जनको मात्रा बढेको महासचिव गुटरेजको भनाई र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा एघारौं खेलमा पनि जारी मन सेटी र चेल्सीलाई पनि सफलता नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी समाचार अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सिकिस्त नभएको तर मिर्गौलाले राम्ररी काम नगरेको जानकारी गराउनु भएको छ सत्तारूढ नेकपाको हिजो बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले भन्नुभयो नियमित डायलाइसिस या मिर्गौला प्रत्यारोपण के गर्ने भन्ने बारे मेरा सामु दुईवटा विकल्प मात्रै छन् के गर्ने भन्ने बारे रिपोर्ट हेरिसकेपछि मात्रै भन्न सकिने अवस्था छ फेरि मिर्गौला प्रत्यारोपण गर्नुपर्ने पनि हुनसक्छ मंगेर चौधमा हुने उपनिर्वाचनको उम्मेद्वारबारे छलफल गर्न बोलाइएको बैठक प्रधानमन्त्रीको स्वास्थ्य स्थितिमै केन्द्रित भयो प्रधानमन्त्रीलाई उद्त गर्दै स्रोतले भन्यो छिनछिनमै असजिलो भएपछि डायलाइसिस गरियो आज या भोलि फेरि अर्को डायलाइसिस गर्नुपर्ने छ तर एकदमै सिकिस्ता चाहिँ होइन नियमित डायलाइसिस गर्नुपर्ने भए साताको तिनचोटि गर्नुपर्ने ओलीले जानकारी दिनुभयो आफ्नो मृगौलाले राम्ररी काम नगरेको र फोक्सोमा पानी जमेको उल्लेख गर्दै उहाँले आजसम्ममा सबै रिपोर्ट आइसक्ने बताउनु भएको छ बैठकमा ओलीले भन्नुभयो अहिलेलाई डाक्टरहरूले डायलाइसिस नै गर्नुपर्ने भनेका छन् नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीको स्वास्थ्यमा केही समस्या आएकाले परीक्षण गरिएको र केही रिपोर्ट आउन बाँकी रहेको जानकारी गराउनु भएको छ उहाँले उपचारको समग्र प्रक्रियाबारे अहिले टुङ्गो लागि नसकेको बताउनुभयो बारम्बार अप्ठ्यारो हुन थालेपछि प्रधानमन्त्री ओली बुधबार उपचारका लागि ग्रान्डी अस्पताल पुग्नु भएको थियो उहाँलाई बुधबार र बिहिबार गरी दुई पटक डायलाइसिस गरिएको थियो बाह्र वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलाले राम्ररी काम गर्न छाडेपछि प्रधानमन्त्री ओली गत साउन अठार गते उपचारका लागि सिङ्गापुर जानुभएको थियो नेसनल युनिभर्सिटी अस्पताल सिङ्गापुरमा एक साता बसेर फर्कनु भएका उहाँले फेरि भदौमा सिङ्गापुर गएर करिब दुई साता उपचार गराउनु भएको थियो प्लाज्मा फेरेसिस पद्धतिबाट शरीरको एन्टीबडी नष्ट गरिएको थियो यसैबीच सत्तारूढ नेकपा र समाजवादी तथा प्रमुख प्रतिपक्षी कङ्ग्रेसले मङ्सिर चौध गति हुने उपनिर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वार टुङ्गो आज लगाउने तयारी गरेका छन् राज्यपालले दुई दिन दुई तिन दिनमा टुङ्गो लगाउने जनाएको छ नेकपा सचिवालयको हिजोको बैठकमा प्रधानमन्त्रीको स्वास्थ्य स्थितिबारे मात्रै चर्चा भएकाले उम्मेद्वारबारे छलफल गर्न आज बैठक बोलाइएको छ प्रवक्ता नारायण काजी श्रेष्ठले माताहटका पार्टी कमिटीबाट सिफारिस भएर आएका सम्भावित उम्मेद्वारको सूची अध्ययन भइरहेको बताउनुभयो उहाँका अनुसार हिजो प्रधानमन्त्रीको अनुपस्थितिमा केही बेर उम्मेद्वार सिफारिसबारे नेताहरूबीच सामान्य छलफल मात्रै भयो बैठकपछि श्रेष्ठले भन्नुभयो क्षेत्रीय निर्वाचन समन्वय समिति जिल्ला कमिटी र प्रदेश कमिटीले गरेका सिफारिसबारे अध्ययन भइरहेको छ आइतबारको बैठकबाटै उम्मेद्वार टुङ्गो लगाउनेछौँ सचिवालय बैठकले कास्कीको प्रतिनिधि सभा बागलुङ दाङ र भक्तपुरको प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वार छनौट गर्नेछ उता कङ्ग्रेसले पनि आजै उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको छ उम्मेद्वार छनौटका लागि केन्द्रीय कार्यसमिति बैठकले पदाधिकारीलाई अधिकार प्रत्यायोजन गरिसकेको छ पदाधिकारी बैठक हिजै बस्ने भनिए पनि सभापति शेरबहादुर देउबा वरिष्ठ नेता रामचन्द्र पौडेल महामन्त्री शशाङ्क कोइराला सहितका नेता राजधानी बाहिर रहेकाले हुन नसकेको कङ्ग्रेसले जनाएको छ सरकारले सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराउने भएको छ महिनाबारीमा पनि छात्राहरूको पठन पाठन सहज बनाउन सात सय त्रिपन्नवटै स्थानीय तहबाट प्याड वितरण गर्न लागि हो कक्षा छदेखि बाह्रसम्मका छात्रालाई मङ्सिरदेखि प्याड उपलब्ध गराइने शिक्षा मन्त्रालयले जनाएको छ सा। मुलुकभरका सामुदायिक विद्यालयमा कक्षा छदेखि बाह्रसम्म पन्ध्र लाख छात्र छन् सरकारले आर्थिक वर्ष छ सतहत्तरको नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयका छात्रालाई निशुल्क सेनिटरी प्याड उपलब्ध गराउने घोषणा गरेको थियो मन्त्रालयले कार्यविधि बनाएर प्याड वितरण थालेको जनाएको छ मन्त्रालयका योजना तथा बजेट महाशाखा सहसचिव कमल पोखरेले भन्नुभयो कार्यविधि लगभग टुङ्गियो बजेट पनि व्यवस्थापन भइसकेको छ बजेट र कार्यविधि सहित स्थानीय तहलाई प्याड वितरण र व्यवस्थापनको जिम्मा दिन्छौ स्थानीय सरकार र विद्यालयलाई प्याड वितरण व्यवस्थापनको जिम्मेवारी दिन लागि अपाङ्गता भएका बालबालिकाका लागि सातै प्रदेशमा विशेष आवासीय विद्यालय बन्ने भएका छन् नमूना भवन बनाउन शिक्षा मन्त्रालयले झापाको सरस्वती माध्यमिक विद्यालय धनुषाको सार्वजनिक माध्यमिक विद्यालय काभ्रेको आदर्श बाल विकास गोर्खाको मनोकामना बहिरा माध्यमिक विद्यालय दाङको बाल मन्दिर आधारभूत विद्यालय सुर्खेतको सिद्ध बहिरा विद्यालय र कैलालीको राष्ट्रिय माध्यमिक विद्यालयलाई छनौट गरेको छ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन दुई हजार चौहत्तरले परिभाषा गरेका दस किसिमका अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी यस्ता विद्यालय बनाउन लागि हो विद्यालय बनेपछि शारीरिक अपाङ्गताका साथै हेराई बोलाइ सुनाइ सम्बन्धी समस्या भएका बालबालिकाले पनि सहज अध्ययनको अवसर प्राप्त गर्नेछन् मानसिक वा मनोसामाजिक अपाङ्गता अनुवंशीय रक्तस्राप अटिजम सम्बन्धी र बहुअपाङ्गता भएकाहरूका लागि पनि उपयुक्त हुने गरी विद्यालय बनाइनेछन् सरकारले राष्ट्र बैंकका डेप्युटी गभर्नर शिवराज श्रेष्ठमाथि नियम अनियमितताको आरोपमा छानबिन गर्ने भएको छ लाभांश लैजाने सर्वोच्चमा परेको मुद्दामा एनसेल सघाएको र रकम फुकुवा गर्ने सर्वोच्चको फैसला आइ नपुग्दै व्यापारी अजय राज सुमार्गीलाई साथ दिएको छानबिन आरोपमा श्रेष्ठमाथि छानबिन हुन लागेको हो बैङ्क तथा वित्तीय संस्थाहरूको खराब कर्जा लुकाउन सघाएको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सूचना सङ्कलन गर्न राष्ट्रसङ्घको सहयोगमा पाँच वर्ष अघि लिइएको सफ्टवेयर प्रणाली लागू गर्न असहयोग गरेको लगायत आरोप पनि उहाँमाथि लगाइएको छ तिहार अघि मन्त्री परिषद बैठकले श्रेष्ठ माथि छानबिन गरी सिफारिस गर्न राष्ट्र बैंकको सञ्चालक समितिलाई निर्देशन दिने निर्णय गरेको एक मन्त्रीले बताए ती मन्त्रीले भने राष्ट्र बैंक ऐन दुई हजार अन्ठाउन्नमा सञ्चालक समितिले छानबिन गरी सिफारिस गर्नुपर्ने स्पष्टीकरणको मौका दिने र त्यसपछि पदमुक्त गर्नुपर्ने प्रावधान छ मन्त्री परिषदको निर्देशनमा छानबिन भनिए पनि श्रेष्ठलाई पदमुक्त गर्ने प्रक्रिया थालिएको हो श्रेष्ठमाथि छानबिन गर्ने विषयमा छलफल गर्न राष्ट्र बैंक सञ्चालक समितिको बैठक आजका लागि बोलाइएको छ कंग्रेस सभापति शेरबहादुर देउवालले लोकतन्त्रमाथि सरकारबाटै खतरा रहेको बताउनु भएको छ कंग्रेस रहन्जेल कसैको लोकतन्त्र अपहरण गर्न नसक्ने र त्यसका लागि उत्साही लडाएको एवं जुझारू नेता कार्यकर्ताको आवश्यकता रहेको उहाँको भनाइ थियो दमौलीमा हिजो आयोजित एक कार्यक्रममा उहाँले मङ्सिर चौधमा हुने उपनिर्वाचनमा कङ्ग्रेसलाई जिताउन कार्यकर्तालाई अनुरोध गर्नुभयो उहाँले भन्नुभयो उपनिर्वाचनमा कङ्ग्रेसलाई जिताउनुहोस् एक ढिक्का भएर कङ्ग्रेसलाई जिताउनै पर्छ वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेको उहाँको आरोप थियो उहाँले भन्नुभयो दुई तिहाईको कम्युनिस्ट सरकार छ त्यसैले उसँग दम्भ मात्र छ विकासका केही काम गर्न भने सकेको छैन कान्तिपुर डायरीमा अब ब्रेकको पालो Thank <laughs> you. ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड शुल्क हटाएको छ प्राधिकरणको हिजो बसेको सञ्चालक समिति बैठकले शुल्क हटाउने निर्णय गर्दै नयाँ शुल्क स्वीकृतिको लागि विद्युत नियमन आयोगमा पठाउने निर्णय गरेको एक सदस्यले जानकारी दिए चरम लोड सेडिङको अवस्थामा उद्योगलाई निरन्तर विद्युत दिन प्राधिकरणले करिब पैंसठी प्रतिशत बढी शुल्क लिएर छुट्टै प्रसारण लाइन मार्फत विद्युत दिँदै आएको थियो प्राधिकरणले दुई हजार विद्युत महसुल संकलन विनियमावली बनाएर लागू गरेको थियो लोड सेडिङ अन्त भए पनि पहिलाको महँगो शुल्क लिन आवश्यक नरहेको भन्दै शुल्क हटाउने निर्णय गरेको सञ्चालक समितिका तीस सदस्यले बताए उनले भने डेडिकेटेड शुल्क हटाउने निर्णय गरेका छौ नयाँ शुल्क निर्धारणका लागि विद्युत नियमन आयोगलाई सिफारिस गर्ने निर्णय पनि भएको छ आयोगले शुल्क निर्धारण गरेसँगै नयाँ शुल्क लागू हुने उनले जानकारी दिए प्राधिकरणले डेडिकेटेड शुल्क हटाएर डेडिकेटेड प्रसारण लाइनबाट विद्युत लिने उद्योगलाई सामान्य भन्दा पन्ध्र बीस प्रतिशत बढ़ी शुल्क मात्रै हुने गरी नयाँ शुल्क सिफारिस गरे हो। नेपाल र संयुक्त अरब एमिरेट्स युवे बीच भएको श्रम समझदारी एमओयू कार्यान्वयन गराउन दुवै मुलुकका प्रतिनिधि सम्मिलित संयुक्त कार्यदल कार्य समूहको पहिलो बैठक आज काठमाडौँमा सुरु हुँदैछ दुई दिनसम्म चल्ने बैठकले श्रम समझदारीको प्रभाव कार्य कार्यान्वयन कार, कामदारको भर्ना रोजगारी र फिर्ता सम्बन्धी विषयको लागत निर्धारण लगायत प्राविधिक पक्ष टुङ्ग्याउने जानकारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले दिएको छ बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद चार दिने भ्रमणका लागि कार्तिक छब्बीसमा नेपाल आउनुहुने भएको छ बङ्गलादेशको उच्च कूटनैतिक स्रोतबाट प्राप्त जानकारी अनुसार भ्रमणको मिति तय भइसकेको पनि दुवै देशले सार्वजनिक गरेका छैनन् हमिदको भ्रमणबारे सबैभन्दा पहिले बङ्गलादेशका विदेश सचिव शाहिदुल उल हकले कार्तिक नौमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको थियो बङ्गलादेशको अङ्ग्रेजी दैनिक द दे डेली स्टारका अनुसार विदेश सचिव हकले केही समय अघि अजरबैजानको पाकुमा सम्पन्न संलग्न अभियानको अठारौँ शिखर सम्मेलन लगत्तै गरिएको पत्रकार सम्मेलनमा हमिदले नेपाल भ्रमण गर्ने जानकारी दिनुभएको थियो हमितको नेपाल भ्रमणका क्रममा दुई पक्ष बीच बीभीआईएन बंगलादेश भुटान भारत र नेपाल बीच हुने भनिएको मोटर भेहिकल सम्झौता र ऊर्जा व्यापार सम्झौता पीटीए हुने सम्भावना छ जुवा खालबाट शुक्रबार राति पक्राउ परेका नेपाली सेनाका मेजर सेनानी राजेन्द्र शाहीलाई प्रहरीले नेपाली सेनाको जिम्मा लगाएको छ प्रधानमन्त्री केपी शर्मा ओलीका अङ्गरक्षक समेत रहेका शाही टोखा स्थित जुवा खालबाट समातिएका थिए आफू प्रधानमन्त्रीको अङ्गरक्षक रहेको बयान दिएपछि शाहीलाई प्रहरीले शुक्रबार राति नै सेनाको जिम्मा लगाएको हो नारायण हेटी विशेष सुरक्षा निर्देशनालयमा दरबन्दी रहेका शाही शुक्रबार घरविदामा थिए शाही सैनिक प्रहरीको नियन्त्रणमा रहेको नेपाली सेनाका प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो नरेन्द्र मोदी सरकारका प्रभावशाली मन्त्री अमित शाहले पूर्वोत्तर राज्य आसाममा लागू गरिएको राष्ट्रिय नागरिक पञ्जीकरण एनआरसी दशकौंदेखि भारत बस्दै आएका नेपाली भाषीप्रति लक्षित नभएको बताउनु भएको छ गृहमन्त्री शाहले भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यसँगको भेटमा भारतमा नेपाली भाषी कानूनी रूपमै बस्न पाउने बताउनु भयो उहाँले भन्नुभयो एनआरसी नेपाली लक्षित होइन चिन्ता गर्नु पर्दैन भारतको गृह मन्त्रालयमा करिब आधा घण्टा शिष्टाचार भेटवार्ता भएको थियो बजेटमा मोदी सरकारमा गृह मन्त्रालय सम्हालेका शाहसँग राजदूत आचार्यको यो पहिलो औपचारिक भेट हो राजदूत आचार्यले मन्त्री शाहसँग भारतमा रहेका नेपालीको सुरक्षा एनआरसी र दुई देशबीचको सम्बन्ध लगायतका विषयमा छलफल गर्नुभएको थियो छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ्य दिएर व्रतालुले व्रत तोडेका छन् सूर्यको पूजा र उपासनाको यो पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सुरु भएको थियो महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित पाँच पाण्डव अज्ञातवासमा रहँदा सो गुप्तवास सफल होस् भने सूर्यदेवको पूजा उपासना गरिएको थियो सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो काठमाडौँ सहित मिथिला नगरी एवं तराईका अधिकांश स्थानमा बिहानैदेखि नदी पोखरी एवं नहर किनारमा अर्घ दिने व्रतालीको आशीर्वाद लिने एवं प्रातकालीन पूजापछि प्रसाद ग्रहण गर्नेको बाक्लो उपस्थिति छ हिजो दिनभर निराहार व्रत बसेका व्रतालुले आज बिहान उदाउँदो सूर्यलाई पूजा गरी अर्घ्य दिएपछि मात्रै छठको समापन भएको मानिन्छ यस पर्वमा बाँसको ढाकी माटोका सामग्रीहरू केरा मौसमी फलफुल भुसुवा ठेकुवा उखु अदुवा लगायतका विविध फलफुल तथा मिठाई प्रसादका रूपमा चढाउने गरिन्छ छठ पर्वका लागि जनकपुरका पोखरी घड़ी घडीअर्वा पोखरी विभिन्न नदी तलाउ तथा राजधानी काठमाडौँको गुहेश्वरी गहना पोखरी कमल पोखरी लगायत बागमती शङ्खमुल बल्खु नखु र विष्णुमती लगायत नदी किनारमा विशेष सजावट गरिएको थियो महाभूकम्पका कारण नेपाली आप्रवासीलाई अमेरिकाले प्रदान गर्दै आएको टेम्पररी प्रोटेक्टेड स्टेटसको सुविधा थप गरेको छ टिपिएस अध्यागमन सम्बन्धी अस्थायी संरक्षणको व्यवस्था हो आप्रवासन हेर्ने अमेरिकी सङ्घीय निकाय डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले शुक्रबार एक विज्ञप्ति जारी गर्दै विभिन्न समस्यामा परेका नेपाल लगायत छ देशका आप्रवासीका लागि टिपिएसको म्याद थप गरिएको हो म्याद थप गरिएका देशमा नेपाल लगायत एल सल्वाडोर हाइटी निका गुवा सुडान र हौन्डुर छन् नेपाली आप्रवासीका लागि टिपिएसको म्याद आगामी वर्ष दुई हजार बिसको मार्चमा समाप्त हुँदै थियो आप्रवासी विषयमा कडा देखिए को ट्रम्प प्रशासनको यो निर्णयले सन् दुई हजार एक्काइसको जनवरीसम्म अध्यागमन सम्बन्धी कागजविहीन नेपालीलाई संरक्षित गर्नेछ अब केही समाचार संक्षेपमा काठमाडौँ महानगरपालिकामा पैदल यात्रीको चाप बढी हुने स्थानमा आकाशे पुल बनाउन छुट्याइएको बजेट चार वर्ष यता फ्रिज हुँदै आएको छ आर्थिक वर्ष दुई हजार एकात्तर बहत्तरदेखि पचहत्तर छत्तरसम्म करिब सत्र करोड चौसठी लाख त्रिसठी हजार सात सय उन्नाइस रुपियाँ फ्रिज भएको हो नेपाली सेनाले खरिद गरेको सिएन टू थ्री फाइभ टू टू जेरो विमान हिजो इन्डोनेसियाबाट नेपाल आइपुगेको छ सो विमान इन्डोनेसियाको विमान कम्पनी पिटी डिर्गान्तरा इन्डोनेसिया पिटिडिआईले बनाएको हो गुल्मीको चन्द्रकोट गाउँपालिका तिन हर चौरको जङ्गलमा एक महिला र दुई बालिकाको सप फेला परेको छ चौराली पोखराको जङ्गलमा सब हिजो स्थानीयले फेला पारेका थिए महिला अन्दाजी पैँतिस वर्षीय बालिकाद्वे दस र सात वर्षीय रहेको गुल्मीका प्रहरी उपरीक्षक राजेन्द्र सिंह खड्काले जानकारी दिनुभयो प्रदेश तिन सरकारको लगानीमा काठमाडौँको धुम्बाराहीमा नयाँ पार्क निर्माण गरिएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर चार धुम्बाराही स्थित काल भैरव गुठी समाजको संरक्षणमा रहेको जग्गामा धन्वन्तरी पार्क बनेको हो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रयोजनका लागि घर अपार्टमेन्ट खरिदमा धितोको सत्तरी प्रतिशतसम्म ऋण पाइने भएको छ निजी आवास निर्माणमा प्रोत्साहन गर्ने उद्देश्यले राष्ट्र ब्याङ्कले आवास कर्जा केही खुकुलो बनाएको हो एकीकृत निर्देशिका दुई मार्फत घर अपार्टमेन्ट खरिदमा सत्तरी प्रतिशतसम्म ऋण दिन पाउने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको हो यसअघि घर जग्गा खरिदमा पनि बढीमा धितोको पचास प्रतिशतसम्म ऋण पाउने व्यवस्था थियो एकीकृत निर्देशन निर्देशिकामा भनिएको छ पहिलोपटक घर खरिद गर्ने व्यक्तिलाई देहाएका शर्तको अधिनमा रही प्रदान गरिने एक करोड पचास लाख रुपियाँसम्मको आवासीय घर कर्जामा बढीमा सत्तरी प्रतिशतसम्म सत्त प्रवाह गर्न सकिनेछ यस्तो कर्जा प्राप्त गर्न तोकिएको मापदण्ड भने पुरा गर्नुपर्नेछ वर्ना खुल्यो अनुभवी प्राध्यापकबाट प्रयोगत्मक शिक्षण विधि सहित पढाइ हुने पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस हिल साइट कलेज अफ इन्जिनियरिङ इन्जिनियरिङेश्वरमा शैक्षिक सत्र दुई हजार सतहत्तर को लागि बिई सिभिल र बि इलेक्ट्रिकल कार्यक्रममा वर्ना खुल्यो कलेजमा सम्पर्क गर्न हुन अनुरोध गरिन्छ फोन नम्बर शून्य एक एक्काउन्न सडचालिस दुई सय सात एक्काउन्न सडचालिस शून्य दस मोबाइल अन्ठानब्बे शून्य एघार सत्ताइस नौ सय चौहत्तर अब अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घले एसियाली महादेशका राष्ट्रहरूलाई कोइलाको प्रयोग बन्द गर्न आग्रह गरेको छ जलवायु परिवर्तनको मुख्य मारमा परेको एसिया महादेशमा कोइलाको अत्याधिक प्रयोग हुँदा कार्बन उत्सर्जनको मात्रा उच्च भएको राष्ट्र बैङ्कका महासचिव एन्टोनियो गुटरेजले बताउनुभयो जलवायु परिवर्तनकै कारण उत्पन्न जल, जल प्रकोपको जोखिममा रहेको एसियाले तत्काल कोइलाको प्रयोगलाई न्यूनीकरण गर्नुपर्ने महासचिव गुट्रेजको भनाइ छ एसियाली मुलुकहरूमा कोइला उद्योगहरूका लागि ऊर्जाको मुख्य स्रोत हो तटीय बाढीका कारण सन् दुई हजार पचासमा एसियाका कयौँ भूभाग समुद्रमा विलय हुने राष्ट्रसङ्घको भनाइ छ कोइलामा आधारित नयाँ उद्योग सञ्चालनमा प्रतिबन्ध लगाई खनिज ऊर्जामाथिको कर छुट हटाउनु पर्नेमा राष्ट्रसङ्घले जोड दिएको छ अब एउटा खेल प्रसङ्ग लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रालाई एघारौं खेलमा पनि निरन्तरता दिएको छ पछिल्लो खेलमा एस्टन भेल्लालाई दुई एकले हराउँदै लिभरपुलले अपराजित यात्रा कायमै राखेको हो पहिलो हाफमै एक शून्यले पछि परेको लिभरपुलले खेलको अन्तिम समयमा दुई गोल गर्दै जित हात पारेको थियो एक्काइसौँ मिनटमा ट्रुजे गुएट को गोलबाट एस्टन भेल्लाले अग्रता बनाएको थियो सतासी मिनटमा रोबर्टसनको गोलबाट खेलमा फर्किएको लिभरपुलका लागि इन्जुरी समयमा सादियो मानेले गोल गर्दै खेलमा जित हात पारेको थियो एघार एक खेलबाट एकतिस अङ्क जोडेको लिभरपुल तालिकाको शीर्ष स्थानमा जमेर बसेको छ गैराती नै म्यान्चेस्टर सिटीले साउथ ह्याम्प्टनलाई दुई एकले हरायो तेह्रौँ मिनटमा बनाएको अग्रता जोगाउन नसक्दा साउथ ह्याम्पटन हार भोग्न बाध्य भयो अर्को खेलमा वार्डफोर्डलाई दुई एकले हराउँदै चेल्सी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ आर्सलर आर्सोनल भने ओल्भर ह्याफ्ट्युनसँग एक एकको बराबरीमा रोकिएको छ अब मौसम सम्बन्धी जानकारी मुलुकको पश्चिमी क्षेत्र लगायत पहाड़ी भूभागमा सामान्य बदली रहे बाँकी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पश्चिम पहाड़ी भूभागका केही स्थानमा छिटपुट वर्षाको साथै उच्च हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ केही बेर अघि तेह्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज छब्बिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान छ बजेर पन्ध्र मिनटमा भयो भने सूर्यास्त भरे साँझ पाँच बजेर उन्नाइस मिनटमा हुनेछ कान्तिपुर डायरीको यो बुलेटिन सकिन्छ साथी लक्ष्मी नमस्कार सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर